आउनुहोस् साथीहरू जानौँ टमाटरका प्रयोग कसरी गर्ने, कुन बिमारीमा टमाटर खानु हुँदैन, कति मात्रामा खाने, पकाएर खाने कि काँचै खाने। हामीले त धेरैजसो टमाटर पकाएर नै खाने गर्छौँ, तर टमाटर काँचै खानाले हाम्रो शरीरलाई धेरै फाइदा गर्ने गर्दछ। यसलाई टमाटर ल्याइसकेपछि प्रत्येक 3 टमाटर ल्याइसकेपछि यसलाई पानीमा भिगाएर आधी घण्टा राख्नाले यसमा हालिएको विषादी निक्लिएर जाने र सफा र धुल माटो कीटाणु भएको भए पनि नष्ट हुने गर्दछ। र यसलाई टमाटर खाने धेरै फाइदा गर्दछ। टमाटर पकाएर सब्जी, चटनी इत्यादि सबै चिज बनाएर हामी सबैले खाने नै गर्छौँ र यसबाट धेरै प्रकारका भिटामिनहरू मिल्छन्। विशेष गरी ए भिटामिनको कमीलाई पर्याप्त मात्रामा भिटामिन ए हुन्छ र धेरै प्रकार भिटामिन सी, यसबाट धेरै प्रकारका भिटामिनहरू पाइन्छन्। र कुन कुन बिमारीलाई यसले खानु हुँदैन, यसले गर्ने असर पनि छ र फाइदा पनि छ। केही मात्रामा हल्का असर पनि गर्ने गर्दछ, जो कि बिमारी भएको मान्छेले खानुभयो भने असर गर्दछ। जस्तै एसिडिटीको प्रब्लम छ भने पनि टमाटर खानाले एसिडिटी बढाउने गर्दछ र किडनीको प्रब्लम छ, किडनीमा पत्थरीको प्रब्लम छ भने पनि हल्का यसले असर गर्ने गर्दा पत्थरी भएको मान्छेले पनि धेरै मात्रामा टमाटर खानु हुँदैन। र यसलाई हामीले पकाएर मात्रै सब्जीको रूपमा मात्रै भन्दा पनि यसलाई सलाडको रूपमा पनि हामीले खान सकिन्छ। जस्तै कि यसलाई सलाद बनाएर सलादमा मिक्स गरेर हरेक चिज काटेर काँक्रा, मुला, प्याज, धेरै प्रकारका चिजहरूमा यसलाई मिक्स गर्न सकिन्छ, जसले गर्दा हामीलाई धेरै फाइदा गर्ने गर्दछ। यसले अगर तपाईँ मोटापन छ भने यसले सलादको रूपमा डेली खाने भने पर यसले तपाईलाई मोटोपनबाट मुक्ति दिलाउँछ। ब्लड प्रेसरमा पनि यसले कन्ट्रोल गर्छ। स्किनमा प्रब्लम छ भने पनि यसले टमाटरले धेरै फाइदा गर्ने गर्दछ। दैनिक रूपमा टमाटरको सेवन गर्नाले धेरै प्रकारको रोगबाट बचाउँछ। विषादी नहालेको टमाटर खानु हाम्रो शरीरको लागि धेरै नै फाइदा मानिन्छ। यसको सस पनि बनाएर खान सकिन्छ, चटनी पनि बनाएर खान सकिन्छ। यो टमाटरबाट पाइने थोरै जानकारी जो कि हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला। स्वस्थ रहनु, व्यस्त रहनु र भिडियोलाई पसन्द आएमा लाइक, कमेन्ट, फलो गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू म राखिरहन्छु जुन कि हेल्थ सम्बन्धित भयो अनि कुकिङसित सम्बन्धित भयो। हाम्रो शरीरलाई के खाँदा फाइदा गर्छ, के खाँदा हाम्रो शरीरलाई असर गर्छ भन्ने कुरामा मलाई भएको जानकारी हजुरहरूसँग सेयर गर्ने गर्दछु। र भिडियो पसन्द आएमा भिडियोलाई फलो गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु भन्दै हजुरहरूको दिन शुभ रहोस्। दैनिक रूपमा टमाटर सलाद बनाएर खाने गरौँ, चटनी बनाएर खाने गरौँ, यसले हामीलाई धेरै फाइदा गर्छ भन्दै आजलाई यति नै। अर्को एउटा नयाँ टपिकको साथमा आउनेछु। हस्त नमस्कार, सबैको जय होस्।